कुलमान घिसिङलाई यदि यिनीहरूले पुनर्बहाली गर्दैनन् भने कुलमान घिसिङलाई हामीहरूको सत्ता आएपछि ऊर्जा मन्त्री बनाउँछु भनेर म ठोकुवा गर्छु। हेर्नुहोस्, जनता त यस्तो अवस्थामा छ कि अब खुँडा, भाला, चेन, हँसिया, हथौडा जे पाइन्छ त्यो निस्किने अवस्थामा छ र यस्ता नेताहरूलाई चोक चोकमा तपाईँको चाहिँ छुरी हानी हानी मार्ने अवस्थामा देखिरहेको छु। हिजो चप्पल पड्काएर हिँडेका शेरबहादुर देउवा आज जुन किसिमको महल बनाएर बसिरहेको छ, आज तपाईँको चाहिँ वरिको अवस्था के छ। ईश्वर पोखरेल हेर्नुहोस् त, ताण्डव नृत्य, त्यो पानी ट्याङ्कीमा पैसा लुकाएको मन्त्रीको, बुझ्नुभयो, त्यसको ताण्डव नृत्य देखिरहनु भएको छ। त्यस्ता मान्छेलाई नझुन्ड्याए कसलाई झुन्ड्याउने? सुजाता कोइराला हेर्नुहोस् त, स्विस कटेज तपाईँको चाहिँ त्यो खुइलेको जर्मनबाट आएको चाहिँ तपाईँको चाहिँ एउटा खुइलेको चाहिँ त्यो मान्छे, बुझ्नुभयो, आजको अवस्था के छ, कसरी लुटेर चाहिँ तपाईँको धन आज बेलायत पुऱ्याएको भन्ने कुराहरू आइरहेको छ। तिनको सम्पत्ति पनि खोजी हुन्छ र कोही पनि देशको भ्रष्टाचार गर्ने, जनताको धन लुट्ने मान्छेलाई झुन्ड्याउनु पर्छ भन्ने हाम्रो मान्यता। नेपाली जनताको धैर्यको बाँध अब भत्किन लागेको छ र यो तपाईँको एउटा आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो। अब नेपालीहरूले यस्ता तपाईँको चाहिँ देशद्रोही, जनघाती तपाईँका चाहिँ सत्ता र नेताहरूलाई तपाईँको अपदस्थ गर्छन्। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूका चाहिँ जति पनि गल्तीहरू छन् नि, ती गल्तीहरूको चाहिँ एकको चाहिँ हिसाब किताब गर्नेछ। तपाईँ रोग मात्रै होइन, जुन भोकको एउटा प्रकोप छ, रोगको भन्दा ठुलो प्रकोप आज भोकको छ। आज दैनिक ज्यालादारीमा काम गर्नेहरू, आजै कमाएर खानेहरू आज हेर्नुहोस् त कुन परिबन्धमा परेका छन्। तपाईँको चाहिँ उनीहरूको आफ्नो बचत पनि सिद्धिसक्यो, ऋण पनि उनीहरूले पत्याउन छोडिसके। ऋण पनि अब के गर्ने? अब मर्नु सिवाय उनीहरूसँग विकल्प छैन। त्यस कारण उनीहरूले आफू मर्नुभन्दा पहिला यी शासकहरूको चौटा लुचेर खान चाहिँ आज नेपालीहरू तयार छ। नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुकूल उपस्थित भइसकेको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ। आज हामीसँग समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका लागि चर्चित अनि लोकप्रिय राष्ट्रवादी नेता शेखरजङ राईमाझी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। निकै लामो समयपछि मिडियामा देखिनुभयो नि तपाईँ। मेरो आँखाको चाहिँ क्याट्राक्टको अपरेसन थियो। यसले झन्डै 1 महिना यो आँखाको अपरेसनले गर्दाखेरि म मिडियामा आइनँ। हजुर, जस्तो अहिले देशै बिरामी छ, नेपाली राजनीतिमा तरलता छाएको छ। एकापट्टि तपाईँको कोरोनाले तहस नहस बनाएको छ भने कुलमानको विषयलाई लिएर सामाजिक सञ्जालहरू तातिएको छ। के भन्नुहुन्छ तपाईँ कुलमान घिसिङलाई लिएर? उनलाई चाहिँ विद्युत प्राधिकरणको महानिर्देशकमा फेरि नियुक्त गर्नुपर्छ भन्ने आवाजहरू बुलन्द भइरहेको छ नि। ठिक हो, प्रश्नको लागि धन्यवाद छ। कुलमान घिसिङको विषयमा उनले जुन चाहिँ पदमा बसे, त्यसबाट उनले चाहिँ जुन उनको चाहिँ प्रडक्ट आयो नि, जुन उनले चाहिँ जनतालाई जुन सेवा दिए, त्यो महत्त्वपूर्ण थियो। धेरै वर्षदेखि चाहिँ 18 घन्टाको लोड सेडिङमा नेपाली चाहिँ बसेका थिए। देश अन्धकारले छाएको थियो। पानीको जलस्रोतको धनी देश होइन मा चाहिँ त्यस किसिमको चाहिँ अवस्था चाहिँ सृजना भएको थियो। जब कुलमान घिसिङ त्यो पदमा पुग्नुभयो, उहाँले तुरुन्तै उहाँ आउने बित्तिकै लगत्तै उहाँले चाहिँ त्यो तपाईँको चाहिँ जुन लोड सेटिङ छ त्यो हटाउनु भयो र आजसम्म देशलाई उज्यालो दिइरहनु भएको छ। र यसले गर्दाखेरि सारा नेपालीहरू उहाँको कार्यबाट खुसी छन् र उनको चाहिँ योगदानको कारणले उनलाई फेरि त्यो पदमा चाहिँ उनलाई देख्न चाहन्छन्। भनेपछि के यो सम्भव छ त कुलमान घिसिङलाई फेरि महानिर्देशकमा कार्यकारी निर्देशकमा नियुक्ति गर्नु? त्यो त कुनै उसलाई नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। यदि उनलाई नियुक्ति नगर्नु पछाडि कुनै कारण छ भने त्यो कारण चाहिँ कलुषित छ, बुझ्नुभयो। यहाँ अहिले चर्चामा आइरहेको छ 20-25 अरबको खेलबाड भइरहेको छ। यो सत्य हो? धेरै हदसम्म त्यो देखिन्छ पनि। किन भन्नु होला भने जतिखेर चाहिँ तपाईँको चाहिँ काफले थिए त्यतिखेर त तपाईँको चाहिँ उसले उत्पाद मचाएको भन्ने कुरा त आइरहेकै छ, प्रमाणहरू आइरहेकै छ। भन्नुभएको छ यदि कुलमान घिसिङले चाहिँ देशलाई लोड सेडिङ मुक्त बनायो भने म झुनेर मर्छु भनेर आत्महत्या गर्छु भन्नु। यतिखेर त उनलाई हामीले आत्महत्या गरेको देख्नुपर्ने हो। उनले त्यतिखेर चाहिँ लोड सेडिङ मुक्त गरे भनेदेखि चाहिँ म आत्महत्या गर्छु भनेको कुरो हो। आज नेपालीको अगाडि छर्लङ्ग मिडियाबाट भन्नुभएको होइन। उहाँले आत्महत्या किन गर्नुभएको छैन र आज किन बकबक गरेर बसिरहनु भएको छ, बुझ्नुभएको छैन। तपाईँको चाहिँ के छ भन्नु होला भने कुलमानले काम देखाए,
उनको कामबाट सारा नेपाली प्रभावित छन् र उनले चाहिँ 9 अरब घाटामा गएको प्राधिकरणलाई 9 अरब 4 वर्षको दौरान आज 9 अरब नाफामा दिएका छन्। 11 अरब नाफा पुगिसक्यो। आज राष्ट्रमा चाहिँ 50औं तपाईँको चाहिँ 100औं तपाईँको चाहिँ सार्वजनिक संस्थानहरू छन्, राष्ट्रिय सरकारका संस्थानहरू छन्, सारा घाटामा गइरहेको छ। तर चाहिँ उनले चाहिँ त्यो पदमा बसेर आज राष्ट्रलाई नाफा दिएका छन्। त्यसकारण उनी नेपाली जनताको ढुक्रीको रूपमा छन् र उनलाई कुलमानजीलाई उनी एउटा चाहिँ सक्षम र एउटा देशप्रति एउटा इमान्दार चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कर्मचारीको रूपमा देखा पर्नुभयो, सेवक राष्ट्र सेवकको रूपमा देखा पर्नुभयो। त्यसकारण उहाँको महत्त्व छ। तर उनलाई हटाउनको लागि फेरि पुनर्नियुक्त नदिनको लागि यहाँ चाहिँ करोडौं ठुलो चलखेल चाहिँ भइरहेको छ, मिडियामा नै आइरहेको छ। त्यो स्वाभाविक पनि हो, बुझ्नु भएन? जुन किसिमको अवस्था थियो नि त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ नभयो भन्न सकिँदैन। र यदि हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ कुलमान घिसिङलाई यदि यिनीहरूले पुनर्बहाली गर्दैनन् भने कुलमान घिसिङलाई हामीहरूको सत्ता आएपछि ऊर्जा मन्त्री बनाउँछु भनेर म ठोकुवा गर्छु। यो तपाईको खुला चाहिँ ठोकुवा भयो, एकदम तपाईको प्रण भयो। साथीमा आधार बताइदिनु जनतालाई। हाम्रो सुन्नुहोस्, हामी राष्ट्रवादी, हामी जनताको चाहना र जनताको भावनालाई कदर गर्ने मान्छे। त्यसकारण यदि हामीहरूको राष्ट्रवादीको सत्ता आयो, राजाको सत्ता आयो भने कुलमान घिसिङलाई हामी ऊर्जा मन्त्री बनाउँछौँ। हामी महावीर पुन जस्ता चाहिँ वैज्ञानिकहरूलाई हामी विज्ञान मन्त्री बनाउँछौँ र रवि लामिछाने जस्तो चाहिँ पत्रकार जो जनताको आवाज लिएर गएको छ सञ्चार मन्त्री बनाउँछौँ। यो चाहिँ जनताको चाहना र भावना अनुसारको चाहिँ शासन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। भनेपछि यो तपाईको ठोकुवा भयो। एकदम हामी ठुलो प्रयास गर्छौँ र अबको राजाको सत्ता, अबको राष्ट्रवादीको सत्तामा जो सदाचारीको सत्ता हुन्छ र जसले सदाचारीमा नाम कमाएको छ, जो योग्य छ, जो दक्ष छ, उनीहरू शासनमा आउँछन्। र भनेपछि महाराज धीराजको पनि कुलमानलाई पूर्ण समर्थन छ यहाँबाट? बिल्कुल हुनुपर्छ। किन? राजाको चाहना, जनता जे चाहन्छ राजा त्यही चाहन्छन्। जब बहुसङ्ख्यक जनताले, सर्वसाधारणले जब कुलमान चाहन्छन् भने राजाको आफ्नो कुरो छैन, राजा राष्ट्रको लागि हो, राजाको निजी स्वार्थ हुँदैन। तपाईलाई थाहा छ नि देश सङ्कटमा छ भनेर। देश त सङ्कटमा चाहिँ विषम परिस्थितिमा छ। होइन, हामी चुप लागेका छैनौँ। हामीहरू चाहिँ जनताको घर दैलोमा पुगिरहेका थियौँ। अहिले कोरोनाको महामारी छ, यो बेलामा तपाईँको चाहिँ भौतिक दूरी, तपाईँको चाहिँ सामाजिक दूरीहरू मेन्टेन गर्नुपर्ने अवस्था छ। हामीहरू जिम्मेवार, सभ्य र सुसंस्कृत र तपाईँको चाहिँ जवाफदेही चाहिँ तपाईँको चाहिँ राजनीतिक शक्ति भावनाले हामी जनताको क्षति हामी चाहँदैनौँ। त्यसकारण जनतालाई अहिले चाहिँ यो समस्यामा अहिले चाहिँ राज्य तपाईको पूर्ण गैर जिम्मेदार भएको छ, राज्य भ्रमलुटमा छ। र त्यसकारण हामी जनतालाई के भनिरहेका छौँ भने अहिले आफ्नो राज्यले तपाईँलाई बचाउँदैन, यो सत्ताले तपाईँहरूलाई बचाउँदैन, यो सत्ताबाट तपाईँले आफ्नो चाहिँ कसरी सुरक्षित रहनुपर्छ रहनुहोस् भनिरहेका छौँ। र आज प्रधानमन्त्री लगायत देश सरकारले भनिरहेको छ हामी भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति लिएर अगाडि बढिरहेका छौँ। त्यो भनिरहेका छन्। प्रधानमन्त्री त विश्वमै सबभन्दा डरिएको फटा हुन्। कसरी फटा भयो है? उनी त यति भौजिया हुन्, उनी तपाईँको स्कुलको मुख नदेखेको, गोठालो पनि राम्रोसँग गर्न नलायक मान्छेलाई आज सत्ता सुम्पिनाले आज मुलुकको यो दुर्दशा भएको बुझ्नुभयो। आज कहाँ लुट छैन, आज कहाँ भ्रष्टाचार छैन। हेर्नुहोस् त, तपाईँको चाहिँ जनताको स्वास्थ्य जाँच गर्ने इक्विपमेन्ट बुझ्नुभयो नक्कली ल्याएका छन् है। तपाईँको चाहिँ कार्यकर्ताहरूले जो योगदान दिएका छन् पार्टीलाई, कार्यकर्ताहरूलाई पन्छाएर तपाईँको साला साली भान्जा भान्जी सम्धि बुझ्नुभयो, समृद्धिको गफ दिने, सम्धि ल्याउने यो अवस्था छ। त्यस्तै प्रकारले तपाईँको चाहिँ समाजवाद उन्मुख शासन व्यवस्था भन्ने सम्पूर्ण चाहिँ कार्यकारी प्रमुखहरूको पदहरू चाहिँ तपाईँको बिक्रीमा छ त अहिले? सम्पूर्ण बिक्रीमा छ। आज देश त तपाईँको रसातलमा पुगेको छ। देश कङ्गाल टाट फर्किन, अर्थमन्त्री भनिरहेको छ अब तलब खोल्न सक्दिनँ भनेर। देश टाट फर्किने अवस्थामा छ। लुट इतिहासमै तपाईँको चाहिँ यति धेरै लुट यो नेपालमा कहिले पनि भएको थिएन। यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ गैर जिम्मेदार, तपाईँको जनताको शोषण, तपाईँको चाहिँ निमुखाहरूको चाहिँ विलकबन्दमा चाहिँ आजसम्म कुनै पनि राज्य सरकारले नेपाललाई पारेको थिएन। गणतन्त्रवादी सम्पूर्ण नेताहरू, काङ्ग्रेसका, कम्युनिस्टका यी नेताहरूलाई हेर्नुहोस्, जनता त यस्तो अवस्थामा छ कि अब खुँडा, भाला, चेन, हँसिया, हथौडा जे पाइन्छ त्यो निस्किने अवस्थामा छ। र यस्ता नेताहरूलाई चोक चोकमा
तपाईँको चाहिँ छुरी हानी मार्ने अवस्थामा देखिरहेको छु। तर तपाईँ कानुनभन्दा माथि गएर बोल्दै हुनुहुन्छ नि आज। हो, हामीहरू चाहिँ अहिंसक हौँ, हामीहरू हिंसा विरोधी हौँ। तर जब राज्यले तपाईँको चाहिँ एउटा लक्ष्मण रेखा नाप्छ नि, जब लुट हुन्छ नि, त्यतिखेर जनताहरू आगो हुन्छन्। आज जसरी कोरोनाको नाममा आज देशमा चाहिँ जुन किसिमको भ्रष्टाचार भएको छ, आज जसरी तपाईँको चाहिँ नाता गोताहरूलाई चाहिँ प्रयोग गरिएका छन्, त्यसरी सारातिर चाहिँ आज देशको अवस्था छ नि, यसले आज प्रत्येक नेपालीको रगत उमालिरहेको अवस्था छ र यो खतरनाक अवस्था हो। र यसबाट चाहिँ हिसाब लिनेछन्। अब यहाँ त म के देखिरहेको छु भने बहुत ठुलो तपाईँको हिंसा हुने अवस्था देखिरहेको छु, रक्तपात हुने अवस्था देखिरहेको छु। र यस संयम अपनाएर यदि यो राज्य सत्ताले छोडेर जनता नागरिकको चाहिँ एउटा चाहिँ सरकार बन्दैन भने अब जनता चाहिँ भयङ्करसँग चाहिँ तपाईँको चाहिँ एउटा विद्रोहको रूप चाहिँ धारण गर्छ। तर यो तपाईँले धम्की दिनुभयो कि तपाईँको चेतावनी भएको कि तपाईँको दादा? हामीले देखेको कुरा म पनि एउटा चाहिँ राष्ट्रवादी, यो देशको सदाचारी कित्तामा उभिने एउटा चाहिँ राजनीतिक शक्ति भावनाले हामी पनि यो सरकारलाई चुनौती दिइरहेका छौँ। अब तपाईँहरूले आफ्नो धन्दा बन्द गर्नुहोस् र राजालाई फिर्ता गर्नुहोस् र सम्पूर्ण देशका चाहिँ सबै शक्तिहरूलाई टेबलमा ल्याएर गोलमेज सम्मेलन गर्नुहोस् र एउटा चाहिँ तपाईँको निष्पक्ष तपाईँको चाहिँ नागरिक आयोग बनाएर सम्पूर्ण सत्तामा आजसम्म बसेका, लाभका पदमा बसेका, पञ्चायतकालदेखि आजको मान्छेको धन सम्पत्तिको चाहिँ तपाईँको छानबिन होस्। यदि गर्दैनौ, यदि गरिँदैन भने नेपाली जनतालाई अब सही छैन। अब के हुन्छ तपाईहरु, के गर्नुहुन्छ तपाईहरु? त्यसपछि हामीहरू अब तपाईँको विद्रोह गर्ने बाहेक हामीसँग के विकल्प छ? तर विद्रोह त 63 मा भएको थियो, 46 मा भएको थियो, तपाईको 52 मा भएको हो। त्यो विद्रोह र यो फरक थियो। आजसम्म जति पनि आन्दोलनहरू भए ती बाह्य शक्तिहरूको तपाईँको परिचालना भएका थिए। अब देशमा पहिलोपल्ट राष्ट्रवादीहरूले, नेपाली जनताले आफ्नो लागि आफैले बुझ्नुभयो अबको आन्दोलन त्यस प्रकार हुनेछ र यो आन्दोलनले तपाईँको चाहिँ अब ठुलो परिवर्तन ल्याउनेछ। र त्यो परिवर्तनमा अब दुईटा कित्ताको कुरा छ। हेर्नुहोस्, सदाचारीहरूको एउटा कित्ता, योग्य दक्ष बुझ्नुभयो तपाईँको चाहिँ एउटा नैतिकवानहरूको एउटा कित्ता हुन्छ, जुन कित्तामा राजा पनि उभिन्छन्, र अर्को अनैतिक दुराचारीहरूको, व्यभिचारी भ्रष्टाचारीहरूको कित्ता हुन्छ। र त्यो ती भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ झुन्ड्याउनु पर्छ भन्नेमा नेपाली जनताको मानसिकता त्यहाँ पुगेको छ। भनेपछि भ्रष्टाचार तपाईँको सत्ता ल्याएपछि भ्रष्टाचारी सम्पूर्ण नेताहरू तपाईँ टोली खेलमा लगेर झन्ड्याउने हो, तपाईँको चेतावनी हो तपाईँको? कानुन सुन्नु न, आयोग बन्छ, बुझ्नुभयो, आयोग बन्छ, कानुनले चाहिँ तपाईँको चाहिँ हामी कडा कानुन बनाउँछौँ। जनताको पैसा, लुटिएको पैसा छ नि, जनताको लुटिएको पैसा जनताको गरिबी निवारणमा खर्च हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसको लागि हामीहरू चाहिँ एउटा निष्पक्ष आयोग बनाउँछौँ र आयोगले कसैलाई पनि समात्छ भने त्यसले माफी छैन। हेर्नुहोस् न, तपाईँको चाहिँ हिजो चप्पल पड्काएर हिँडेका शेरबहादुर देउवा आज जुन किसिमको महल बनाएर बसिरहेको छ। आज तपाईँको चाहिँ वरिको अवस्था के छ? ईश्वर पोखरेल हेर्नुहोस् त, ताण्डव नृत्य, त्यो पानी ट्याङ्कीमा पैसा लुकाएको मन्त्रीको, बुझ्नुभयो, त्यसको ताण्डव नृत्य देखिरहनु भएको छ। त्यस्ता मान्छेलाई नझुन्ड्याए कसलाई झुन्ड्याउने? सुजाता कोइराला हेर्नुहोस् त, स्विस कटेज तपाईँको चाहिँ त्यो खुइलेको जर्मनबाट आएको चाहिँ तपाईँको चाहिँ एउटा खुइलेको चाहिँ त्यो मान्छे, बुझ्नुभयो, आजको अवस्था के छ? कसरी लुटेर चाहिँ तपाईँको धन आज बेलायत पुऱ्याएको भन्ने कुराहरू आइरहेको छ। तिनको सम्पत्ति पनि खोजी हुन्छ र कोही पनि देशको भ्रष्टाचार गर्ने, जनताको धन लुट्ने मान्छेलाई झुन्ड्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ। प्रचण्डको नाम आएन नि त फेरि? प्रचण्डको त तपाईँको चाहिँ प्रचण्ड त महाअपराधी, 17,000 मान्छेको रगतको होली खेलेर दिल्लीमा बसेर तपाईँको चाहिँ श्यामशरणका, एसडी मुनिका तपाईँको चाहिँ निर्देशनमा आज जुन किसिमले आज चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ के अरे सुरुङ युद्ध भनेर जुन किसिमको चाहिँ तमासा देखाइयो नि, त्यसको प्रतिफल हो आजको। आज किन राज्य, आज जनता किन कङ्गाल भइरहेछन्? आज जनताको बेहाल अवस्था किन छ? राष्ट्र किन कङ्गाल छ? यिनै देशद्रोही, यिनै तपाईँको चाहिँ सत्ता स्वार्थी चाहिँ नालायक तपाईँको चाहिँ नेताहरूको कारणले आज देशको अवस्था यो पुगेको। भनेपछि अहिलेको अवस्थामा राजा देशको नेतृत्व लिन तयार भएका हुन् त? राजा जहिले पनि नेतृत्वमा छन्। यो संविधानको खोस्टमा नलेखिए पनि उनी नेपाली जनताको मनमा छन् र जनताको दैलो दैलोमा गइरहेका छन्। राजाले यो शासन, यो देशको आधारको भार हमेसा वहन गरिबसेको छ र आज नेपालमा कसैको साख छ भने राजा ज्ञानेन्द्रको छ। आज सम्पूर्ण लोकतन्त्रवादी नेताहरूसँग जनताको वितृष्णा भएको छ र राजाको लोकप्रियता बढेको छ र आज आशा र भरोसाको एकमात्र केन्द्र नेपालको राज संस्था र राजा ज्ञानेन्द्र भएको छर्लङ्गै देखिएको छ। भनेपछि एकैपट्टि तपाईँको फेरि राष्ट्रिय झन्डा
पनि जलाइएको छ हो खै तपाईँको विज्ञप्ति, खै एकदम तपाईँको ठिक छ। हामीले गरिरहेका छौँ। हाम्रा साथीहरूले हामीले जुन जुन आफ्नो उपाय लागू दिन्छौँ हामीले विरोध गरेका छौँ। र जसरी आज राष्ट्रिय झन्डा चाहिँ जलाइयो, आज पुजारीको चाहिँ हत्या गरियो, यसले के देखिएको छ भने हाम्रो मौलिकता, हाम्रो आफ्नो धर्म, बहुसङ्ख्यक नेपालीको धर्ममाथिको चाहिँ आघात छ। यो विदेशीहरूको चलखेल हो। र यसमा चाहिँ तपाईँको आज तपाईँको चाहिँ ईश्वर पोखरेल के भनिरहेको छ, त्यो सामान्य कुरा हो भनिरहेको छ। आज चाइनिजको राजदूतले आएर यहाँ चाहिँ शासनमा हस्तक्षेप गर्दाखेरि ताली बजाएर चाहिँ योगेश पोखरेलहरू खुसी मनाइरहेका छन्। यसरी नाङ्गो विदेशी शक्तिहरूको नाङ्गो हस्तक्षेपले आज के छ भन्दाखेरि नेपालीको स्वाभिमान तपाईँको निहुरिएको छ। आज देशको गौरव माथि चाहिँ प्रश्न चिन्ह उठेको छ। र यस्ता नालायक जो चाहिँ तपाईँका विदेशीका दास र दलालहरूलाई सत्ताच्युत गर्न पनि आजको आवश्यकता हो। तपाईँहरू तयार हुनुहुन्छ त्यसमा सत्ताच्युत गर्न? नेपाली जनताको धैर्यको बाँध अब भत्किन लागेको छ। र यो तपाईँको एउटा आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो। अब नेपालीहरूले यस्ता तपाईँको चाहिँ देशद्रोही जनघाती तपाईँका चाहिँ सत्ता र नेताहरूलाई तपाईँको अपदस्थ गर्छन्। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूका चाहिँ जति पनि गल्तीहरू छन् नि, ती गल्तीहरूको चाहिँ एक एकको चाहिँ हिसाब किताब गर्नेछन्। भनेपछि कहिलेसम्म तपाईँहरू सत्ता ढाल्नुहुन्छ? सत्ता कहिले सुरक्षित गर्नु? हेर्नुहोस्, मैले त के देखिरहेको छु भन्नुहोला भने तपाईँको चाहिँ अब हेर्नुहोस्, सर्वहाराको चाहिँ पार्टी भनियो, समाजवाद भनियो, जनवाद भनियो, के बात मात्रै भन्न बाँकी राखे यिनीहरूले होइन। तर आज चाहिँ यिनीहरू समाजवाद भनेर चाहिँ उठेका मान्छेहरू आज नातावाद, नातेदारवाद र फरियावादमा गएर टुङ्गिएका छन्। यो कुरा जनताको सामुन्ने छताछुल्लो भएर आयो। त्यसकारण यस्ता तपाईँको चाहिँ समाजवाद खोक्ने र दलाल माफिया बिचौलिया बोक्ने शासनलाई जनताले कुनै पनि बेला चाहिँ ढाल्न सक्छ। भनेपछि तम तयार छ? अब तपाईँहरू तम तयार हुनुहुन्छ? एकदम रेडी छौँ। राष्ट्रवादी शक्तिहरू देशभरि जुरुमुराको अवस्था छ। आज हामीहरूको चाहिँ पुरा समन्वय भइरहेको छ। राजा सर्वलाईको हुन् अहिलेको स्थितिमा? राजा किन सल्लाउनु पर्यो? राजालाई त जनताले ल्याउने हो। राजाले त जनता उनी आफ्नो चाहिँ तपाईँको आधारको भार सम्हालेर बसिरहेका छन्। अब नेपाली जनतालाई खाँचो भयो राजाको। राजा नभइकन देश नरहने भयो। देशको अस्तित्वको लागि नेपालीमा घृणा फैलियो। त्यसको एकताको लागि, प्रेम चाहिँ मय शासनको लागि राजा आवश्यक छ। त्यसकारण नेपाली जनताले आफ्नो राजा ल्याउनेछ। कहिलेसम्म ल्याउँछन् त तपाईँले भनिदिनुहोस् न। हेर्नुहोस्, म त तपाईँको चाहिँ अब धेरै टाढादेखि कुराको छैन। जसरी यो भोका नाङ्गाहरू जुन छ नि, यो तपाईँ रोग मात्रै होइन, जुन भोकको एउटा प्रकोप छ, रोगको भन्दा ठुलो प्रकोप आज भोकको छ। आज दैनिक ज्यालादारीमा काम गर्नेहरू, आजै कमाएर खानेहरू आज हेर्नुहोस् त कुन परिबन्धमा परेका छन्। तपाईँको चाहिँ उनीहरूको आफ्नो बचत पनि सिद्धिसक्यो, ऋण पनि उनीहरूले पत्याउन छोडिसके। ऋण पनि अब के गर्ने? अब मर्नु सिवाय उनीहरूसँग विकल्प छैन। त्यस कारण उनीहरूले आफू मर्नुभन्दा पहिला यी शासकहरूको चौटा लुचेर खान चाहिँ आज नेपालीहरू तयार छन्। तपाईँको खुला चेतावनी भयो? तपाईँको खुला चेतावनी भयो? म देखिरहेको छु। कसले चेतावनी देखिरहेको छु। हामी जनताका पक्षमा छौँ, हामी सर्वसाधारणका पक्षमा छौँ, हामी तपाईँको चाहिँ सदाचारका पक्षमा छौँ, हामी न्यायका पक्षमा छौँ र हामी न्यायप्रेमी जनतालाई हामी हमेसा साथ दिन्छौँ, त्यसको नेतृत्व पनि गर्छौँ। त्यसै भने नेपाली राजनीति कतातिर जाँदैछ आज? अब हेर्नुहोस्, देश त यतिखेर इतिहासमै सबभन्दा सङ्कटको अवस्थामा छ। देशमा तपाईँको चाहिँ कोलाहल मचिएको छ। देशमा चाहिँ तपाईँको जुन अवस्था छ, यस अवस्थाबाट चाहिँ तपाईँको देशलाई निकाल्नु छ। यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमाहरू राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर देश र तपाईँको चाहिँ सारा आम नेपालीको लागि अब एक ठाउँमा आउनु पनि जरुरी छ। यसको लागि मेरो अनुरोध पनि छ। तर तपाईँले यसरी राज संस्थाको राजावादी भनेर तपाईँलाई त्याग्नु, राज संस्थाको वकालत गर्दै गर्दा तपाईँलाई चाहिँ राजाले परिचालित गरेको एउटा शक्ति भनेर कतिपय सरकारवादी नेताले भनेका छन् नि। होइन, राजाले कसैलाई परिचालित गर्दैनन्। राजा आफ्नो ठाउँमा छन्। हेर्नुहोस्, हामी राजाको लागि हामी चाहिएको होइन, हाम्रो लागि राजा चाहियो। बुझ्नु भएन? नेपाली जनतालाई राजा चाहियो। एकदम हाम्रो मनले, हाम्रो आत्माले, हाम्रो अनुभवले, हाम्रो देशको परिस्थितिले राजा नभइकन यो देश सुरक्षा भएन। यो देशको अखण्डताको लागि, यो नेपाली बिचको एकताको लागि, दाजुभाइको बिचमा मेलमिलापको लागि राजा आवश्यक भयो। आज हामीलाई फुटाइयो। आज हामीलाई तपाईँको चाहिँ विभिन्न नाममा, कसको के को नाममा, जातिको नाममा, क्षेत्रको नाममा, भाषाका नाममा हामीलाई चाहिँ तपाईँको चाहिँ हामीलाई दङ्गा गराइयो। आज देश के भयो त? देश आज कोलाहल भरि। देश आज तपाईँको हेर्नुहोस् त, कोही पनि सुरक्षित छैन। आज देशका चाहिँ तपाईँको चाहिँ बिलखबन्दमा नेपालीहरू परे।
त्यसकारण अब नेपालीले यो कुरा बुझ्न जरुरी छ। नेपालीले बुझ्नु पर्यो, जहाँ मेलमिलाप हुन्छ, जहाँ एक नेपाली र अर्को नेपालीको बिचमा प्रेम हुन्छ, त्यहाँ उन्नति हुन्छ, त्यहाँ भविष्य सुरक्षित छ, त्यहाँ समृद्धि छ। यसरी हामीलाई चाहिँ तपाईँको विभाजन गरेर, हामीलाई एक आपसमा लडाएर आज देशको चाहिँ जुन सत्ताका स्वार्थीहरूले, आज बाह्य शक्तिहरूले जुन तपाईँको चाहिँ एउटा जुन स्थिति नेपाललाई बनाए, एउटा ब्रह्मलोटको स्थिति छ, यो स्थितिबाट नेपाललाई पार पाउनको लागि नेपाली एकजुट हुन आजको आवश्यकता हो। भनेपछि यति बेला देशमा सेफ ल्यान्डिङ भएन भने स्थिति के हुन्छ? कसरी परिवर्तन? देशै नरहने अवस्था छ, हेर्नुहोस्। पछि नेपाल नरहने स्थिति हो। त्यसका तर यो मुलुक छ नि, हाम्रो पुर्खाहरूले बनाएको, हाम्रो बाजेहरूले, हाम्रा बराजुहरूले, हाम्रा तपाईँका चाहिँ बडा महाराज पृथ्वीनारायण शाहले बनाएको मुलुक हो। त्यसकारण हामीले जसरी हिजो मुलुक बनायौँ, हिजो यो मुलुक बन्नमा जसरी राजा र नागरिक जनताको चाहिँ एकत्व थियो, बुझ्नुभयो? त्यसकारण राजा र जनताको एकाकार नै नेपालको विशेषता हो, नेपालको चरित्र हो। त्यसकारण त्यो चरित्रलाई हामीले मेन्टेन गरेर अब नेपालको समृद्धि, नेपालको सुखी, नेपालको खुसीमा पनि यही फर्मुला प्रयोग गर्नुपर्छ भन्ने हामीले छर्लङ्गै भएर प्रमाणित भएको छ। जस्तो हामी अन्त्यमा छौँ, विभिन्न टिका टिप्पणीहरू उठेर तपाईँको यो संवाद सुनिसकेपछि आम दर्शक श्रोता जो हामीलाई देश विदेशबाट लाखौँ हजारौँ जनताहरूले हेर्नुहुन्छ, उहाँलाई के सन्देश दिनु? हो, सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। र यतिखेर तपाईँको दुनियाँ कहाँ पुगे, आज हामी कहाँ छौँ, आज हाम्रो बिचमा किन यस्तो घृणा फैलियो, आज हामी आफूमा किन लडिरहेका छौँ, यसले हामीलाई कहाँ पुर्यायो त? आज हाम्रो स्थिति के छ? विश्वको तन्नम गरिबी दरिद्र मुलुकमा आज हामी दरिएका छौँ। आज हामी तपाईँको मौलिकता हराएको छ, आज हाम्रो धर्म नासिएको छ, आज हाम्रो तपाईँको चाहिँ सम्पदाहरू, हाम्रा सभ्यताहरू नासिएका छन्। त्यसकारण अब हाम्रो मौलिकता, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यताहरूको जगेर्ना गर्नुपर्छ। यसको लागि पुनरुत्थानवादी शक्तिले आज चाहिँ तपाईँको 2062 सालदेखि तपाईँको चाहिँ होल टाइमर भएर जनताको घर दैलोमा गएर यावत कुराहरू चाहिँ सत्य र तथ्य प्रमाणसहित राखेको अवस्था हो। र तपाईँहरूले सारा कुरा देशको अवस्था बुझ्नु भएको छ र सम्पूर्ण हामी दाजुभाइ ठाउँमा आउनुपर्छ। यतिखेर तपाईँको चाहिँ अब हामीलाई राष्ट्रिय झन्डामा गोलबद्ध भएर आफ्नो मुलुकलाई यो सङ्कटबाट बचाउने तपाईँ सबै हाम्रो कर्तव्य हो। किनभने हाम्रा पुर्खाहरूले हाम्रो राष्ट्रको लागि चाहिँ हामीलाई चाहिँ उनीहरू मार्न तयार भएर हाम्रो राष्ट्र बचाएको हुनाले हामीले हाम्रो देशको लागि तपाईँको चाहिँ हामीले सबैले सोच्नुपर्छ। र त्यसरी हामी सबैजना एक ठाउँमा आयौँ भने हामी बलियो हुन्छौँ र हाम्रो देश पनि बलियो हुन्छ। हाम्रो देश पनि तपाईँको चाहिँ विश्व मञ्चमा हामीले सगर्व हामीले त्यो महसुस हामीलाई हुनसक्छ। यसको लागि सम्पूर्ण दाजुभाइलाई मेरो बिन्ती छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।